Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता दूरगामी सोचले गरिएको बताएका छन्। इलाममा पार्टीको जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रमलाई शुक्रबार सम्बोधन गर्दै उनले कसैका सनक र लडामा पार्टी एकता नभएको स्पष्ट पारेका हुन्। पार्टी एकतालाई हल्लाका रूपमा नलिनुहोला, अध्यक्ष प्रचण्डले भन्नुभयो। एकता भनेको असल नेतृत्व, असल नेता र नेतृत्व शैलीबाट मात्र हुन्छ। त्यो सबै मिलेकै कारण मात्र एकता सम्भव भएको हो। विगतमा कम्युनिस्ट शक्ति विभाजित हुँदा गैर कम्युनिस्ट शक्तिले प्रभाव जमाएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले असल नेतृत्व र नेतृत्व शैलीलाई प्रभाव पार्ने गर्दा एमाले र माओवादीबीच एकता सफल भएको बताए। उनले नेपालको कम्युनिस्ट एकताको बारेमा चर्चा गर्दै 2028 सालदेखिको कम्युनिस्ट आन्दोलन र त्यस बेलाको परिस्थितिपछि राष्ट्र र जनताको मागले गर्दा अहिले आएर एकता सम्भव भएको बताएका छन्। अध्यक्ष प्रचण्डले विगतमा पनि एकताका प्रयास भए पनि विभिन्न कारणले हुन नसकेको बताए। मैले 2050 सालमा पनि तत्कालीन मालेका महासचिव मदन भण्डारीलाई एकताको लागि आग्रह गरेको थिएँ, तर उनले असामयिक निधनका कारण एकता हुन सकेन। उनले भावुक हुँदै भने, यदि मदन भण्डारी भएको भए एकता पक्कै त्यति बेलै हुने थियो होला। अध्यक्ष प्रचण्डले संविधान निर्माण समेत अहिलेका एकता भएका दुई शक्तिका कारण मात्र सम्भव भएको बताएका छन्। उनले पहिलो संविधान सभा विघटनपछि दोस्रो संविधान सभा समेत विघटन गर्ने क्षेत्रभित्र तथा बाहिरका शक्ति लागे पनि तत्कालीन एमाले र तत्कालीन माओवादीका कारण संविधान निर्माण भएको दावी गरेका हुन्। उनले कार्यकर्तालाई पार्टी एकता नेताले चाहेर मात्र भएको नभई परिस्थिति र असल नेतृत्वका कारण भएको स्पष्ट पारेका हुन्। पार्टी एकता त्यसै भएको छैन, तपाईँहरूले कम्युनिस्ट इतिहास पढ्नुभयो भने मात्र यसको मर्म बुझ्नुहुन्छ, अध्यक्ष प्रचण्डले भने। हाम्रो यो एकतालाई विश्वले समेत सराहना गरेको छ। दुई फरक दुई पार्टी एकता हुने कुरा मामुली रूपमा नलिनुहोला। उनले पहिलो संविधान निर्माणका लागि चुनाव लड्दै गर्दा समेत तत्कालीन एमालेका महासचिव माधव कुमार नेपालसँग आफूले एकताका लागि आग्रह गरेको तर सम्भव नभएको उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले कमजोरी सच्याउँदै अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले नेकपा र यही सरकारलाई बलियो बनाउँदै जनताको सेवा गर्नुको विकल्प नभएको पनि स्पष्ट पारेका छन्। माओवादी जनयुद्धमा मारिएका सुरेश वाग्ले बासु र भीमसेन पोखरेलको 21 स्मृतिमा पार्टी कार्यालय धुम्बारेमा सोमबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले सो कुरा बताएका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने, हामी सबै एकताबद्ध हुनुको कुनै विकल्प छैन। यही कम्युनिस्ट पार्टीलाई बलियो बनाएर यस सरकारलाई बलियो बनाएर जनताको सेवा गर्नुको अर्को विकल्प छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्टाउन खोज्ने गतिविधि भइरहेको बताउँदै उनले त्यो स्वीकार्य नभएको पनि बताए। हिजोका निरङ्कुशतावादीहरू वा अरू कुनै नामका प्रतिक्रियावादीहरू आएर नेपाललाई फेरि एकचोटि निरङ्कुशताको जाँतोमा पिस्न दिन सक्दैनौँ, उनले भने। त्यो इतिहासलाई स्वीकार्य छैन, त्यो जनतालाई स्वीकार्य छैन, त्यो हामीलाई स्वीकार्य छैन, उनले भने। हाम्रा यदि केही कमजोरी भएका छन् भने त्यसलाई हामी सच्याउन चाहन्छौँ। हामीभित्र केही अपुग छन् भने त्यसलाई पुरा गराउने बाटोमा जान चाहन्छौँ। तर इतिहासको चक्कालाई पछाडि धकेलेर जनयुद्ध र जनआन्दोलनका हजारौँ शहीदहरूको र लाखौँ जनताको त्यागबाट प्राप्त गरेको गणतन्त्र र यो समावेशी लोकतन्त्रलाई उल्टाउने कुनै हालतमा छुट दिन सक्दैनौँ। शहीदहरू र नेताहरूलाई अपमान गर्ने गतिविधिमा प्रतिक्रान्तिको गन्ध आएको टिप्पणी गरे। शहीदहरूको बलिदानले युगन्तकारी परिवर्तनको आधारशिला खडा भएको थियो। त्यसलाई अपमानित गर्ने, शहीदहरूलाई अपमानित गर्ने वा अवमूल्यन गर्ने, नेताहरूलाई बदनाम गर्ने नियोजित षड्यन्त्रभित्र प्रतिक्रान्तिको गन्ध आउँछ, प्रचण्डले भने। हुन त चिहानमा पुगिसकेको फेरि फर्किने भन्ने त विज्ञानले मान्दैन, तर प्रेत आत्मा बेला बेलामा आउने र जीवित मान्छेहरूलाई कुनै कुनै रूपले दुःख दिने गर्दो रहेछ, उनले भने। कहिलेकाहीँ सिंहको अगाडि स्यालहरू आएर हल्ला गरेरै गरेकै भरमा सिंह र स्यालको तुलना हुन सक्दैन। सिंह सिंह नै रहन्छ, स्याल स्याल नै रहन्छ। यो कुरा हामी सबैले आत्मसात गर्न, जनतालाई र युवाहरूलाई उद्देश्यको निम्ति समर्पित गर्न, अपिल गर्न जरुरी छ। यस्तो बेलामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो बनाउनु पर्ने र जनतालाई अझ धेरै सकारात्मक परिणाम दिनुपर्ने प्रचण्डले बताएका छन्। पार्टी एकता प्रक्रिया केही ढिला भएको र सरकारको अपेक्षा अनुसार काम गर्न नसकेको भन्ने जनगुनासोप्रति आफूहरूको ध्यान आकर्षण भएको पनि स्पष्ट पारेका छन्। सरकारबाट राम्रा काम भएको जिकिर गर्दै प्रचण्डले अब कार्यकर्ता र जनपरिचालनका लागि देशव्यापी अभियान चलाउने जानकारी समेत दिएका छन्।
राम्रा काम नभएका होइनन्, राम्रा काम पनि नखोजिएका होइनन्, तर जनताका आशा अपेक्षा अनुसार काम नभएको प्रति हाम्रो पार्टी नेतृत्वको ध्यान गहिरो गरिभएको छ। प्रचण्डले भने, हामीले पार्टी एकता प्रक्रियालाई अन्तिममा पुर्याएका छौँ र अब देशव्यापी रूपमा कार्यक्रम दिएर कार्यकर्ता पङ्क्ति र जनताको पङ्क्तिमा जाने र एकचोटि हजारौँ लाखौँ जनतालाई फेरि एकपटक अपिल गर्न अन्तिम तयारीमा छौँ। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले पार्टी एकता प्रक्रिया सम्पन्न गर्न ढिलाइ हुँदा कम्युनिस्ट विरोधीहरूको सरकार र पार्टी विरुद्ध गलत प्रचार गरेर बदनाम गराउने मौका पाएको टिप्पणी गरेका छन्। उनले अब योजना बनाएरै पार्टीको सिङ्गो पङ्क्तिलाई विरोधीका भ्रम चिर्न देशव्यापी परिचालन गर्ने आवश्यक रहेको बताएका छन्। नेकपाको विदेश मामिला विभागका प्रमुख माधव कुमार नेपाल र उपप्रमुख द्वय राम कार्की र विष्णु रिजाललाई पदस्थापना कार्यक्रमलाई सम्बोधन गर्दै आत्मीय प्रतिष्ठानमा सम्बोधन गर्दै प्रचण्डले पार्टी एकता 3 महिनाभित्र सकिनुपर्नेमा 1.5 वर्ष लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले पार्टीका लाखौँ कार्यकर्ता परिचालन हुन नसक्दा विरोधीले कम्युनिस्ट पार्टी र सरकार विरुद्ध भ्रम फैलाउने मौका पाएको उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले अब माथिबाटै योजना बनाएर वैचारिक, साङ्गठनिक र जनताबीच प्रचारात्मक हिसाबले ठूलो अभियान सञ्चालन गर्ने सोच नेतृत्वले बनाएको जानकारी समेत दिए। विदेश विभागले अन्तर्राष्ट्रिय समुदायलाई नेपालमा कम्युनिस्ट पार्टीले शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट विश्वमै सबैभन्दा ठूलो जनमत प्राप्त गरेको सन्देश प्रवाह गर्नुपर्ने पनि बताएका छन्। सो अवसरमा नेकपाका वरिष्ठ नेता तथा विदेश विभाग प्रमुख माधव कुमार नेपालले नेकपा एकीकरणको 1.5 वर्ष पुग्ने लाग्दा पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट तथा अन्य समुदायलाई एकताको सन्देश दिन नसकिएको भन्दै अब विभागले सु काम गर्ने बताएका हुन्। कार्यक्रममा नेकपाका प्रवक्ता तथा पूर्व माओवादीका विदेश विभाग प्रमुख नारायण काजी श्रेष्ठ, विदेश विभाग उपप्रमुख द्वय राम कार्की र विष्णु रिजालले नेपालमा कम्युनिस्ट पार्टीको सफलतालाई अन्तर्राष्ट्रिय भाइचारा पार्टीहरूबीच लैजानुपर्ने पनि बताएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. तीनै तहको रिक्त जनप्रतिनिधिका लागि आगामी मङ्सिर 14 मा उपचुनावको तयारी भइरहेका बेला देशको सबैभन्दा ठूलो दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र भने अन्तर्घातको त्रास फैलिएको छ। तत्कालीन एमाले र माओवादी एकीकरणपछि पहिलोपटक एउटै पार्टी र चुनाव चिन्हका साथ निर्वाचनमा जान लागेको 2/3 बहुमत प्राप्त दलका लागि केही समय यताका परिणाम सुखद छैनन्। 2074 मङ्सिरको आम चुनाव यता भएका सामाजिक र व्यावसायिक संस्थाका अधिकांश चुनावमा नेकपाका उम्मेदवारहरू पराजित भएका छन्। अधिकांश पराजय पार्टीभित्रकै अन्तर्घातका कारण भएको नेकपाको आन्तरिक रिपोर्ट छ। विपक्षीले भने पार्टीभित्रको अन्तर्घातले भन्दा पनि सरकारको अलोकप्रियताका कारण नेकपाले हार बेहोरेको दावी गरेका छन्। यसै साथ भएका 2 वटा व्यावसायिक संस्थाका चुनावमा भएको अनपेक्षित पराजयले नेकपाको शीर्ष नेतृत्व समेत झस्किएको छ। ट्रेड एन्ड ट्राभल्स एजेन्ट्स एसोसिएसन अफ नेपाल टानको चुनावमा नेकपाले हार बेहोरेको छ। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर दमकमा उद्योग वाणिज्य सङ्घको चुनावमा पनि नेकपा निकट उम्मेदवारले हार बेहोरेका छन्। दमकको चुनाव पनि अन्तर्घातकै कारण हारिएको रिपोर्ट अध्यक्ष द्वय केपी ओली र प्रचण्डसम्म पुगेको छ। झापाको दमक यस्तो ठाउँ हो जहाँबाट प्रधानमन्त्री तथा नेकपा अध्यक्ष ओली सांसद निर्वाचित छन् भने उनका भतिजा सोमनाथ ओली मेयर रहेका छन्। प्रधानमन्त्री ओलीमाथि विकास बजेट दमकमा केन्द्रित गरेको आरोप लागिरहेकै बेला त्यही दमकको उद्योग वाणिज्य सङ्घको निर्वाचनमा काङ्ग्रेस उम्मेदवारले जितेका छन्। नेकपा बाहेक सबै दल मिलेर चुनाव लडेका कारण उत्रिने उम्मेदवारहरूलाई टिकट दिनुपर्छ भन्दा ओली र प्रचण्डको ठेक्का लिएर केही नेताले कमजोर उम्मेदवार उठाएकाले पराजय भोग्नु परेको एक थरी नेकपा नेताहरूको आरोप छ। तर अर्को थरीको भने खुलेआम अन्तर्घात भएको भन्दै शीर्ष नेतृत्वमाथि नै टिप्पणी उठाएका छन्। प्रधानमन्त्री ओलीका प्रतिनिधिका रूपमा केन्द्रीय सदस्य देवेन्द्र दाहाल र प्रचण्डको प्रतिनिधिका रूपमा दमकको मेयरमा पराजित गगनपुरीले बल जबस्ती गणेश बस्नेतलाई टिकट दिएको आरोप नेकपाका एक थरी नेताहरूको छ। बस्नेत राम्रा मान्छे भए पनि अध्यक्ष बन्ने बेला नभएको उनीहरूको ठम्माइ छ। तर बस्नेतलाई हराउन नेकपाकै नेता तथा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष राजेन्द्र ढकालहरू खुलेरै लागेको आरोप समेत लागेकै छ। ढकालले यसअघि तत्कालीन एमालेको टिकट नदिएपछि बागी उम्मेदवार बनेर सङ्घमा जितेका छे। नेकपाका केही नेताले ढकाललाई यसपटक अधिकारी उम्मेदवार बनाउन चाहेका थिए, तर दाहाल र पुरीले टिकट बस्नेतलाई दिएपछि अन्तर्घात भएको नेताहरू बताउँछन्।
नेकपाको अन्तर्घातको फाइदा उठाउँदै काङ्ग्रेसका उम्मेदवार विमल खतिवडा दमक उद्योग वाणिज्य सङ्घको अध्यक्ष बन्न सफल भएका छन्, जबकि दमक नगरपालिकाको चुनावमा काङ्ग्रेस चौथो शक्ति बनेको थियो। दमक उद्योग वाणिज्य सङ्घको चुनावमा नेकपा उम्मेदवारको पराजयले प्रधानमन्त्री ओली समेत गम्भीर बनेको बताइन्छ। उनले चुनावमा कुनै चासो नदिए पनि पराजयको खबर भने पाएको बालवाटार स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीले पराजयको कारण समेत सोधखोज गरेको बताइएको छ। ओली निकट दमकका एक नेताले भने यही नेकपाकामा कसैले कसैलाई नेता मान्दैन, भावै केपी ओलीका हकमा सबै एकजुट हुन्छन् तर अरूलाई मान्दैनन्, त्यही भएर गत साल दमक नगरपालिकाको चुनावमा बिरामी भावैलाई ओडा ओडामा नमस्कार गराउँदै हिँडाएर भोट माग्नु परेको देखिन्छ। प्रधानमन्त्री भएपछि ओलीले दमकको विकासका लागि अरबौँ बजेट खनाएका छन्, यही कारण उनी संसदमा समेत आलोचित भए। तर आफ्नै गृहनगर दमकमा भने यसै बिचमा भएको दमक बहुमुखी क्याम्पस सञ्चालक समितिको खानेपानी उपभोक्ता समितिको चुनावमा नेकपाका उम्मेदवारहरू भट्टाभट पार्टी पराजित भएका छन्। झापाका केही स्थानीय तहमा प्रमुखका रूपमा पराजित भएपछि दुई वर्ष अघि नै ओलीले अन्तर्घातका कारण पार्टीले हार बेहोरेको भन्दै छानबिन गरेर एक सातमा रिपोर्ट पेश गर्न भनेका थिए। छानबिनको रिपोर्ट के आयो थाहा छैन, तर अन्तर्घात गर्ने कसैलाई कारवाही नभएका कारण दमकमा लगातार सामाजिक संस्थाहरूमा पहिले हारेका नेकपाका एक जिल्ला नेताले बताए। नेकपाभित्र खैला बैला मचाउने अर्को अन्तर्घात काण्ड नै टानको निर्वाचन। यसै साता सम्पन्न टानको निर्वाचनमा नेकपाका उम्मेदवार अञ्जन कुमार थापा काङ्ग्रेसका उम्मेदवारसँग पराजित भए। विगत दुई कार्यकालदेखि लगातार नेकपाको पकडमा रहेको टानको चुनाव एमाले र माओवादी समेत मिलेका बेला थापा 83 मतले हारे, जबकि नेकपाकै महासचिव उम्मेदवार सरिता लामा लगातारै जित हासिल गरे। विगतमा एमाले एक्लैले जितेको संस्थामा यसपटक पार्टी एकता भएर जाँदा करिब 400 मत नेकपाको बढी थियो। पार्टीका एक केन्द्रीय सदस्य र टानका पूर्व अध्यक्षकै समन्वयतामा खुलेआम अन्तर्घात गरेर हराइएको आरोप राजेन्द्र सापकोटा लगायतका टानका नेकपाका नेताहरूले लगाएका छन्। यसअघि तत्कालीन एमालेको पर्यटन विभागमा सूर्य थापा इन्चार्ज भएका बेला टानमा पहिलोपटक नेकपाले जितेको थियो। त्यसबेला अध्यक्ष निर्वाचित भएका चन्द्र रिजालको समूहमाथि अहिले अञ्जन थापा पछिले अन्तर्घातको आरोप लगाएको छ। टानको पराजयबारे अध्यक्ष प्रचण्डसम्म उजुरी पुगेपछि उनले छानबिन गरेर स्थायी कमिटी बैठकमा प्रतिवेदन पेश गर्न राष्ट्रिय उद्योग व्यवसायिक सङ्घका इन्चार्ज मुकुन्द न्यौपानेलाई निर्देशन दिएको स्रोतले जनाएको छ। न्यौपानेले टानको पराजयबारे छानबिन गर्न समिति गठन पनि गरिसकेका छन्। यसअघि दोलखा जिल्ला उद्योग वाणिज्य सङ्घको चुनावमा पनि नेकपाका नेताहरूकै संलग्नतामा पार्टीका उम्मेदवार सुन्दर कार्कीलाई अन्तर्घात गरेर हराइएको भन्दै उजुरी परेको थियो। नेकपाको जिल्ला उद्योग वाणिज्य सङ्घले प्रतिनिधि सभा सदस्य पार्वत गुरुङ र प्रदेश सभा सदस्य विशाल खड्काको नामै किटेर अन्तर्घातको आरोप लगाएको नेकपा स्रोतले जनाएको छ। नेकपाका यी स्थायी कमिटी सदस्य भन्छन्, दमक टान र दोलखा केही वृत्तान्त मात्र हुन्। पार्टी एकीकरणपछि सामाजिक संस्थाहरूमा भएको अधिकांश चुनावमा हाम्रा उम्मेदवार हारेका छन् र हारको कारण अन्तर्घात हो, तर अन्तर्घात गर्नेहरूमाथिको कारवाही गुटका कारण सम्भव छैन। तत्कालीन नेकपा एमालेको सङ्गठन र जनमतका आधारमा भनेकै सामाजिक संस्थाहरू हुन्। अब वन उपभोक्ता समिति, सहकारी विद्यालय व्यवस्थापन समिति, खानेपानी जस्ता सामुदायिक र सामाजिक संस्थाहरूमा एमालेको एकल पकड थियो, तर पार्टी एकीकरणपछि सामाजिक संस्थाहरूको पकड समेत खुकलो हुन थालेको पूर्व एमाले नेताहरू बताउँछन्। तत्कालीन एमालेका अनुशासन आयोगका अध्यक्ष अमृत बोहरा अन्तर्घातीलाई पार्टीका नेताहरूले नै बोक्ने गरेकाले नेकपामा अनुशासन पालना गराउने विषय चुनौतीपूर्ण रहेको बताउँछन्। उनले अनुशासन आयोग अहिलेसम्म गठन नगर्नु पनि नेताहरूकी कमजोरी भएको बताए। नेकपाभित्र एक्लै अर्कालाई हराउने प्रतिस्पर्धा भइरहेका बेला आगामी मङ्सिर 14 देशभरका करिब 50 स्थानमा उपनिर्वाचन हुन लागेको छ। अहिलेकै जस्तो अन्तर्घात र गुटबन्दी कायम रहने हो भने पार्टीले आसन्न उपचुनावको सामना गर्न निकै चुनौतीपूर्ण रहने नेकपाका नेताहरूको बुझाइ छ। गत आम चुनावमा बर्दिया क्षेत्र नम्बर 1 774 मतले पराजय बेहोरेका नेकपाका उपाध्यक्ष वामदेव गौतम आगामी उपचुनावमा कास्की क्षेत्र नम्बर 2 रविन्द्रकी श्रीमती विद्या भण्डारीलाई रोकेर आफू लड्ने तयारीमा छन्। तर नेकपाभित्रको अन्तर्घात यथावत रहने हो भने वामदेवले कास्कीमा चुनाव हार्न सक्ने त्रास नेकपाभित्र भइदिएको छ। यही त्रासका कारण नेकपाका कतिपय नेताहरूले वामदेवलाई कास्कीमा चुनाव नलड्न सुझाव दिइरहेका छन्। यो उपचुनावमा स्वर्गीय रविन्द्र अधिकारीकी जीवनसङ्गिनी विद्यालाई टिकट दिएमा जित्न सहज हुने ती नेताहरूको तर्क छ। तर उपाध्यक्ष गौतम भने जसरी पनि चुनाव लड्ने र सरकारमा आउने
पक्षमा देखिएका छन्। उनले विगतमा बर्दियामा गरेको दावी जस्तै कास्कीमा अत्याधिक मतले जितिने दावी गर्दै उस्तै परे त्यसपछि प्रधानमन्त्री समेत बन्नका लागि ढोका खुल्ने आफू निकटस्थहरूलाई बताउने गरेका छन्। बर्दियामा निर्वाचन लड्दै गर्दा वामदेव गौतमले आफू 28,000 भोटको अन्तरले विजयी बन्ने दावी गरेका थिए। हुन पनि एमाले र माओवादीको पुरानो मत जोड्दा गौतमले ठुलै मतान्तरले जित्न सक्ने गणितले देखाएको थियो, तर गौतमले हारे र यो हार पार्टीभित्रैबाट अन्तर्घातका कारण भएको नेता गौतमले बताउँदै आएका छन्। अब कास्कीमा हुने उपनिर्वाचनमा पनि स्वर्गीय रविन्द्र अधिकारीले पाएको मत र माओवादीको समेत मत जोड्दा नेकपाले जित्ने गणितीय निष्कर्ष निकाल्न सकिन्छ, तर त्यहाँ पनि नेकपाभित्र अन्तर्घात हुने खतरा टरेको छैन, बरु बढेको देखिन्छ। आगामी चुनावमा नेकपाभित्रको अन्तर्घातले मात्रै नभएर सरकारको अलोकप्रियता कारणले पनि नेकपाको भोट विगतको भन्दा घट्न सक्ने विश्लेषण काङ्ग्रेसका नेताहरूको छ। कास्कीमा मात्र नभएर भरतपुर, धरान, पाँचथर, सङ्खुवासभा पनि प्रदेश र पालिका एवं विभिन्न जिल्लाका वडा तहमा उपनिर्वाचन हुन लागिरहेको छ, जहाँ नेकपाले पनि जितेका सिटहरूको रक्षा गर्नुपर्ने कडा चुनौती देखिएको छ।